जय श्रीमन्नारायण। आउनुहोस् श्री प्रभुनामृतको वाचनको क्रममा आज 60औं अध्यायको वाचन श्रवण गरौँ। श्री वैकुण्ठ धाममा भगवानले अनेक अवतार धारण गरेर प्रयत्न गर्दा पनि लोकमा जीवात्माहरू मुक्त हुन नचाहेको देखेर चिन्तामग्न हुनुभएको भगवान नारायणलाई देखि विश्वक्सेनजीले हाँस्दै भन्नुभयो, भगवान, भूतलको भार उतार्नका लागि म पनि अवतार लिएर भूलोकमा जान्छु र आफ्ना सदुपदेशद्वारा मृत्युलोकमा जीवात्माहरूलाई वैकुण्ठ पठाउँछु भन्ने मेरो अभिलाषा छ। त्यसपछि भगवानको आज्ञा लिएर दक्षिण भारतको कुरुकानगर भन्ने ठाउँमा कारीको पुत्र भएर श्री विश्वक्सेनजीले श्री ऋगोप मुनिका नामले अवतार लिनुभयो। संसारी जीवहरूलाई विषयमा आसक्त भएको देखेर दृढतापूर्वक आफ्ना नेत्र बन्द गर्नुभयो र 16 वर्षसम्म इमलीको वृक्षको टोड्कामा निवास गर्दै भगवत भजनमा जीवन बिताउनुभयो। एक दिन अकस्मात उहाँको मनमा जुन कार्यका लागि मैले अवतार लिएँ त्यो कार्य नगरी म त यहाँको महान पापदेखि डराएर आँखा चिम्लेर इमलीको टोड्कामा मात्रै यत्रो समय बिताएछु। यसैलाई पनि भगवत चिन्तनमय उपदेश नदिएर आफै मात्र ध्यानमग्न रहेछु। भगवानसँग गरेका प्रतिज्ञा पूर्ण गर्न पनि सकिनछु इत्यादि मनमा विचार गर्दै हुनुहुन्थ्यो। म त भगवानको वियोगमा केही पनि गर्न नसक्ने रहेछु। मनुष्यका सम्पूर्ण पाप नाश गरी आवागमन मेटाएर वैकुण्ठ लान त आदिशेषले मात्र सक्नुहुन्छ। उहाँका सम्बन्ध मात्रैले पनि जीवहरूलाई वैकुण्ठ प्राप्त हुनेछ भन्ने विचार गरी त्रिकालज्ञ महामुनि षठकोप सूरीले विचार गरेर यसो भन्नुभयो, आजभन्दा 4000 वर्षपछि यस पृथ्वीमा यस्तो महापुरुषको अवतार हुनेछ जसले कलियुगको प्राणीहरूको समस्त पाप नाश गरेर रौरव नरक समेत मेटाएर यमराजलाई पनि फुर्सद हुने गरी धर्मको प्रचार गर्नेछन्। यस्तो भविष्यवाणी अनुसार इतिहासको परम्परा चल्दै आएको रहेछ। श्री षठकोप मुनि उसै इमलीको वृक्षकै टोड्कामा आफ्नो देह त्याग गरेर वैकुण्ठ सवारी भयो। अनि पछि वीरनारायणपुर नामक ग्राममा अवतार लिनुभएका श्रीनाथमुनि नामक एक प्रसिद्ध महात्माले तलाउको तटमा उभिएर सारा संसारका प्राणीका सामने एक दिन जसरी यस तलाउबाट गएको जलले खेतमा गएर बाटो बिरुवालाई हृष्टपुष्ट पार्छ, त्यसै गरी भगवान श्रीमन्नारायण रूपी समुद्रबाट बगेको वेद रूपी नदी श्री रामानुज रूपी विशाल सरोवरमा जम्मा हुन्छ अनि त्यहाँबाट अनेकौं नलीहरूद्वारा प्रवाहित भएर उपदेशको रूप लिन्छ। यस्ता उपदेशहरू प्राणी रूपी सस्यलाई सिञ्चन गर्दै हरियो भरियो पार्दछ भनेर घोषणा गर्नुभयो। नभन्दै श्री षडगोप सूरी एवं नाथमुनिका भविष्यवाणी अनुरूप श्री रामानुज स्वामीजीले यस पृथ्वीमा आएर सबै विषयको प्रतिपादन गर्नुभयो। श्री षडकोप सूरीले श्रीमन्नारायण रूपी समुद्रबाट समस्त वेदार्थ रूपी जल पुष्कल मात्रामा श्री नाथमुनि रूपी पर्वतमा वर्षाउनुभयो। नाथमुनि रूपी पहाडबाट झरेको झरना यमुनाचार्य रूपी नदीको रूपमा बग्यो। त्यो जल श्री रामानुज रूपी तलाउमा जम्मा भएर नाला नाला हुँदै सबै प्राणी रूपी बालीको सेचन गर्न पुग्यो। भूतलदेखि लिएर चन्द्र सूर्य लोकसम्म फैलेको श्री रामानुजको वेदार्थ जल रूपी वैभव श्री रामानुजाचार्यले पनि हस्तिगिरी पर्वतमाथिबाट हेर्दा टाढाबाट स्पष्ट देख्नुभयो अनि भन्नुभयो, यी महात्मा रामानुजाचार्य यदि श्री वैष्णव सिद्धान्त अर्थात् विशिष्टाद्वैत सिद्धान्तमा प्रविष्ट भए भने यस पृथ्वीका अनेकौं मनुष्यहरू महाभागवत हुनेछन्, जगत विष्णुमय हुनेछ, यस कुरामा कसैले पनि शङ्का गर्नु पर्दैन भन्नुभएको थियो। एकपटक श्री रामानुजाचार्य शिष्य समुदायका साथ श्री महापूर्ण स्वामीजीको दर्शन गर्न जानुभयो। उहाँलाई देख्ने बित्तिकै श्री महापूर्ण स्वामी आफ्ना आसनबाट जुरुक्क उठ्नुभयो र भक्तिपूर्वक साष्टाङ्ग गर्नुभयो। यो देखेर श्री महापूर्णकी पुत्री अतुलाई छक्क पर्नुभयो र पितालाई, बुवा, हजुर गुरु भएर इत्यादिलाई किन यसरी साष्टाङ्ग गर्नुभएको भनेर सोद्धा ज्ञानी श्री महापूर्णाचार्यले पुत्रीलाई उत्तर दिँदै, नानी हेर, संसारमा यतिराज समान महात्मा एवं श्रेष्ठ पुरुष वर्तमानमा अरू कोही छैनन्। सर्वोत्तम भन्ने ठानी मैले उहाँलाई साष्टाङ्ग गरेको भन्नुभयो। यस्तै प्रसङ्गमा एक दिन श्री यतिराज स्नान गरेर फर्कँदै हुनुहुन्थ्यो। महापूर्ण स्वामीजीले उठेर उहाँलाई अभिवादन गर्नुभयो। यतिराजले पनि प्रणाम गरेरै जवाफ दिनुभयो। यो देखेर शिष्यहरूलाई अचम्म लाग्यो र उनीहरूले यतिराजसँग, स्वामीजी, आज बाटोमा हजुरका आचार्यले हजुरलाई प्रणाम गर्दा हजुरले पनि प्रत्युत्तरमा साधारण हात जोडेर मात्रै अभिवादन किन गर्नुभएको? यो रहस्य जान्ने हाम्रो प्रबल इच्छा छ। गुरुले शिष्यलाई पहिले प्रणाम गर्दैनन् र गुरुको उत्तर शिष्यले हात जोडेर मात्रै कहिल्यै पनि दिँदैनन्। यतिराजले यो सुनेपछि भन्नुभयो, हेर, गुरुदेवले अराएको गर्नु शिष्यको परम कर्तव्य भएकाले उहाँकै आज्ञाको पालन गरेको हुँ। यतिराजको यस्तो उत्तर सुनेर शिष्यहरूको जिज्ञासा झन बढ्दै गयो। चित्त बुझेन र श्री महापूर्ण स्वामी कहाँ गएर यही कुरा सोधे। श्री महापूर्ण स्वामीले
यतिराज श्री रामानुज स्वामी मेरा आचार्य श्री यमुनाचार्य जस्तै लाग्नुहुन्छ, त्यसैले म प्रणाम गर्दछु। मेरा परमाराध्य श्री यमुनाचार्य स्वामी पछाडि आचार्यमा हुने सम्पूर्ण लक्षण एवं समस्त शास्त्रार्थ वैभव उहाँमा नै देखिन्छन्। गुरु शिष्यको सम्बन्ध भए पनि उहाँलाई आचार्य भावले प्रणाम गर्दछु। फेरि भन्नुभयो, हेर, मन्त्र प्रदान गर्दा श्री गोष्ठीपूर्णले बार बार यो मन्त्र बडो दुर्लभ छ, गोपनीयतापूर्वक यसलाई राख्नु भनेर वाचा गराएर मात्रै प्रदान गर्नुभएको थियो। यतिराजको पालक गुरुको कुरालाई ध्यान नदिँदै तत्कालै मठबाट बाहिर निक्लिएर अग्लो गोपुरमाथि चढी उच्च स्वरमा सबैलाई मन्त्र सुनाइदिनु भयो। पटक पटक मन्त्रार्थलाई गोपनीय राख्नु भन्ने सम्झाउँदै पनि यसरी सार्वजनिक गरी आज्ञा उल्लङ्घन गरेको सहन नसकेर अत्यन्त क्रुद्ध भई श्री गोष्ठीपूर्ण स्वामीले तत्कालै श्री रामानुजलाई बोलाएर झपार्दै भन्नुभयो, थाहा छ तिमीलाई गुरुद्रोह गर्दा के फल पाइन्छ? यस प्रकार गुरुदेवको क्रोधपूर्ण वचन सुनेर बडो नम्र र निडर भावले प्रभु, गुरुको आज्ञा नमान्नाले नरक प्राप्त गर्दछ भनेर उत्तर दिनुभयो। त्यस्तो जान्दा जान्दै किन यो दुस्साहस गर्यौ त? जाऊ त उसो भए नरक भोग भनेर श्री गोष्ठीपूर्ण आचार्यले भन्दा श्री यतिराजले, भगवान, एउटाले नरक जाँदा यदि अनेकौं जीवात्माहरू यस मन्त्रद्वारा पवित्र भई परमपदमा जान्छन् भने दास नरक जान तयार छ भन्नुभयो। यस्तो अचम्मको परोपकार निष्ठा सुनेर आचार्य गोष्ठीपूर्ण प्रसन्न हुनुभयो। मैले जीवनभर यस्तो भावना प्राप्त गर्न सकिनँ। यस्तो महान वस्तु लुकाएर राखेँ। अहो, श्री रामानुज त यस संसारका पक्कै पनि होइनन्, यी त वैकुण्ठ निवासी हुन्, जगतको रक्षाका लागि अवतीर्ण महापुरुष हुन्। यस्तो सोचेर श्री रामानुजलाई अङ्कमाल गरी मन्नाथ अर्थात् मेरा स्वामी भनेर हृदयमा लगाउनु भयो। त्यहाँ त्यतिखेर हजारौं श्री वैष्णवहरू हुनुहुन्थ्यो। सबैलाई सम्बोधन गरेर आजदेखि यस विशिष्टाद्वैत दर्शनलाई श्री रामानुज दर्शनको नामले प्रसिद्ध गर्नुहोला भन्नुभयो र आफ्ना छोरा सौम्यनारायणलाई श्री रामानुजाचार्यको शिष्य बनाएर कृतकृत्य हुनुभयो। यस्तो श्री रामानुजाचार्यको वैभव सुनि जिज्ञासु शिष्यहरू सन्तुष्ट भए। श्री यतिराज मालाधराचार्य स्वामीसँग सहस्रगतिको व्याख्या श्रवण गर्नुहुन्थ्यो। श्री मालाधराचार्यले गर्नुभएको एउटा गाथाको अर्थ सुनेर श्री रामानुज स्वामीले यसको अर्कै भाव हुनुपर्छ भन्नुभयो। मालाधर स्वामी कुपित हुनुभयो। श्री रामानुज स्वामीले अर्को अर्थ गर्नुभयो। त्यसपछि श्री मालाधर स्वामीले श्री रामानुज स्वामीजीलाई, तिमी विश्वामित्रले भिन्दै स्वर्ग निर्माण गरे जस्तै आफ्नै मनले अर्थ नगर, यो राम्रो कुरा होइन भनी सम्झाउनु भयो र पुस्तक थपक्क समेटेर भन्नुभयो, अब तिमी आफै जान्ने भएछौ, आफ्नो मठमा जाऊ, भोलिदेखि मेरो आवश्यकता रहेन। त्यसपछि आफ्नो मठभित्र प्रवेश गर्नुभयो। त्यस दिनदेखि पाठ बन्द भयो। यो कुरा श्री गोष्ठीपूर्णले सुन्नुभयो। श्रीरङ्गम आएर श्री मालाधराचार्यलाई प्रेमपूर्वक सम्झाउँदै भन्नुभयो, हेर्नुहोस्, जसरी सान्दीपनीका शिष्य श्रीकृष्ण 64 कलामा निपुण हुनुहुन्थ्यो, त्यस्तै श्री रामानुजाचार्यलाई सम्झनुहोस्। श्री मालाधर स्वामीले श्री गोष्ठीपूर्ण स्वामीलाई श्री रामानुजाचार्य लगाएको अर्थ सुनाउनुभयो। त्यो सुनेर श्री गोष्ठीपूर्णले श्री मालाधरलाई भन्नुभयो, पहिले यस्तै विशेष अर्थ श्री यमुनाचार्यले गर्नुभएको थियो, हजुरले बेग्लै अर्थ गर्नुभएछ। त्यसैले श्री रामानुजले यमुनाचार्य स्वामीजीको अर्थलाई प्रतिपादन गर्नुभएको हो। त्यसपछि फेरि केही दिन पूर्ववत् श्री मालाधराचार्यले सहस्रगति पढाउनु भयो। एक दिन फेरि पहिले जस्तै मतभेद भयो। श्री मालाधराचार्यले, तपाईँले कहिले पनि यमुनाचार्यसँग वास्ता परिजाओस्, दर्शन त पाउनु भएन भने कसरी उहाँसँग वर्षौं सहस्रगति सुनेको जस्तो गर्नुहुन्छ? प्रत्युत्तरमा श्री रामानुजाचार्यले द्रोणाचार्यको एकलव्य भन्ने जस्ता शिष्य थिए, त्यस्तै एकनिष्ठ शिष्य सम्झनुहोस् भन्नुभयो। मालाधर स्वामीले श्री रामानुजको अलौकिक प्रतिभाबाट प्रभावित भएर आफ्ना सुपुत्र सुन्दर बाहुलाई यतिराजको शिष्य बनाएर कृतकृत्य हुनुभयो। यतिराज श्री रामानुजाचार्यले चरम श्लोकको तात्विक साम्प्रदायिक अर्थ प्राप्तिको इच्छाले श्री यमुनाचार्य स्वामीका सुपुत्र श्री वररङ्गाचार्यजीको 6 महिनासम्म सेवा गर्नुभयो। श्री रङ्गनाथ भगवानका अगाडि नृत्य गर्दा थाकेका स्वामीका चरणमा हल्दी चूर्णले मिचिदिने र दूध लगिदिने जस्ता सेवा निरन्तर गर्नुभयो। श्री रामानुजाचार्यका सेवाले प्रसन्न हुनुभएका श्री वररङ्गाचार्यले भन्नुभयो, तपाईँले 6 महिनासम्म निष्ठाका साथ गर्नुभएको सेवाले म प्रसन्न भएँ। अब चरम श्लोकको अर्थ सुन्नुहोस्। त्यसपछि अत्यन्त गोपनीय चरम श्लोकार्थ यतिराजलाई प्रदान गर्नुभयो। उहाँ आफू सन्तानहीन हुनुभएकाले आफ्ना कान्छा भाइका महान तेजस्वी सुपुत्र श्री शैलपूर्णाचार्यलाई श्री रामानुजको शिष्य बनाएर अत्यन्त आनन्द प्राप्त गर्नुभयो। यसरी श्री प्रबन्नामृतमको श्री रामानुजाचार्यको वैभव 1 नामक 60औं अध्याय समाप्त भयो। जय श्रीमन्।